उनी स्वास्थ्य मन्त्री प्रदीप पौडेल। अबको 10 वर्ष पछाडि यो राज्यले वृद्ध भत्ता दिनै सक्दैन भनिरहेका छन्। मलाई कतिले यस्तो कुरा नबोल्न भन्छन्। अब 10 वर्षपछि राज्यले यो वृद्ध भत्ता दिनै सक्दैन। 68 वर्षको उमेर पश्चात मासिक 4000 को दरले बाँडिने वृद्ध भत्तामा अहिले हाम्रो 6% जनसङ्ख्या निर्भर छ। तपाईँ हाम्रै हजुरबुबा अथवा हजुरआमाहरूमध्ये धेरैको भरण पोषणको मुख्य आधार पनि वृद्ध भत्ता नै हो। यदि छोराछोरीले हेरेनन् भने पनि सरकारले अलिअलि पैसा दिइहाल्छ, त्यसमै जीविका चलाउला भन्ने धेरै बाआमालाई लागेको हुन्छ। अथवा छोराबुहारीले पालिहाले भने पनि यसो बेला बेला बिडी खाने र नातिनातिनालाई दक्षिणा दिने पैसा वृद्ध भत्ताले नै पुर्याइदिरहेको हुन्छ। यसले समहाउ छोराछोरी प्रतिको आर्थिक बोझ पनि घटाएको त छ। अब यही वृद्ध भत्ताको राजनीति गरेर धेरै पार्टीहरू स्थापित भएका छन्। धेरै नेताहरूले चुनाव जितेका पनि छन्। उनीहरू सबैलाई अब 10 वर्ष पछाडि सरकारले वृद्ध भत्ता बाँड्नै सक्दैन भन्ने कुरा पनि थाहा छ। तैपनि बोल्ने खासै कसैले गर्दैन। प्रदीप पौडेलले भनेको यो स्टेटमेन्ट नेताहरूको बिचमा एउटा बिग सिक्रेट जस्तै नै हो। कसैले पनि बाहिर नसुनाउनु है भनेर सहमति नै भएको थियो भन्दा पनि हुन्छ। तर उनको मुखबाट फुत्किहाल्यो या भनौँ उनले यो कुरा बाहिर ल्याउने आँट गरे। वृद्ध भत्ताको राजनीतिले अहिले हाम्रो देशलाई यसरी गिजोलेको छ कि कसले वृद्ध भत्ता बढाइदियो या कसले कति दियो भन्ने होडबाजीले अबको केही वर्षमै नेपालको अर्थतन्त्र कहिल्यै उठ्नै नसक्ने गरी ध्वस्त हुन सक्छ। देश अझै गरिब हुँदै जाने त पक्का छ। सो वृद्ध भत्ता नेपालको इकोनोमीको सबैभन्दा ठुलो थ्रेट कसरी बन्न पुग्यो त? आउनुहोस् वृद्ध भत्ता लगायत सबै सामाजिक सुरक्षा भत्ताको सम्पूर्ण राजनीति बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। चाहे त्यो वृद्धलाई होस् या तपाईँ हामी जस्तै युवाहरूलाई कति बेला के हुन्छ भन्ने कुरा थाहा नै हुँदैन। अनि अझ हामी जस्ता धेरै युवाहरूले त इन्सुरेन्स लिएको पनि हुँदैन। चाहे त्यो लामो प्रोसेसको झन्झटले होस् या ठुलो प्रिमियम तिर्नुपर्ने कारणले इन्सुरेन्स प्राय हामीले अभोइड नै गरिरहेका हुन्छौँ र भाग्य भरोसा हिँडिरहेका हुन्छौँ। तर भाग्यले कति बेलासम्म साथ दिन्छ भन्ने कुरा थाहा नै हुँदैन। त्यसैले इसेवाले इसेवा लाइफ केयर ल्याएको छ। मात्र रुपियाँ 760बाट स्टार्ट हुने यो इयरली प्याकेजमा तपाईँले 5,30,000 सम्मको बेनिफिटहरू पाउन सक्नुहुन्छ। यसका निम्ति धेरै कागजी प्रोसेसहरू केही पनि छैन। तपाईँ यदि 18 वर्षदेखि 45 वर्षको उमेर समूहमा पर्नुहुन्छ भने बस इसेवा एप लगइन गरी इसेवा केयर आइकनमा गई इसेवा लाइफ केयरबाट आफू र आफ्नो परिवारको लागि यो प्याकेज आजै खरिद गर्न सक्नुहुन्छ। सो अब भाग्यले साथ नदिएको बेला पनि इसेवा लाइफ केयरले तपाईँलाई साथ दिने नै छ। थप डिटेलहरू डिस्क्रिप्सनमा छ, एकपटक चेकआउट गर्न नभुल्नुहोला। ओके, लेट्स स्टार्ट द भिडियो। नेपालमा वृद्ध भत्ताको इतिहास हेर्ने हो भने यसको श्रेय नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीलाई जान्छ। उनकै पालामा आर्थिक वर्ष 2052-53 को बजेट मार्फत ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता कार्यक्रम लागू भएको थियो। अर्थमन्त्री थिए उनकै भाइ भरतमोहन अधिकारी। त्यति बेला 75 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई प्रति महिना 100 रुपियाँ भत्ता उपलब्ध गराउने सरकारले निर्णय गरेको थियो। वृद्ध भत्ता घोषणा त भएको थियो, तर त्यसको प्रभावकारिता र पारदर्शितामै प्रश्न उठिरहेको थियो। तैपनि बिस्तारै यो एक खाले लोकप्रिय कार्यक्रम जस्तै नै बन्दै गयो। त्यस पछाडि कङ्ग्रेस नेतृत्वको बहुमतको सरकार हुँदा आर्थिक वर्ष 2056-57 को बजेट मार्फत महेश आचार्यले वृद्ध भत्ताको रकममा 50 रुपियाँ थपेर 150 रुपियाँ पुर्याए। त्यस पश्चात फेरि 2061 सालमा तिनै भरतमोहन अधिकारी दोस्रो पटक अर्थमन्त्री भए र आफ्नै पालामा सुरु भएको वृद्ध भत्तालाई फेरि 15 रुपियाँ बढाइदिएर प्रति महिना 165 रुपियाँ पुर्याए। त्यस्तै आर्थिक वर्ष 2065-66 सालको बजेट मार्फत बाबुराम भट्टराईले यसलाई वात्तै बढाइदिएर 500 रुपियाँ बनाइदिए। अनि सुरु भयो वृद्ध भत्तामाथिको घिनलाग्दो राजनीति। आर्थिक वर्ष 2072-73 को बजेट मार्फत रामशरण महतले यसलाई दोब्बर बढाइदिएर 1000 रुपियाँ पुर्याए। त्यसको अर्को वर्ष नै आर्थिक वर्ष 2073-74 मा विष्णु पौडेल जो अहिलेका पनि अर्थमन्त्री छन् उनले फेरि यसलाई दोब्बर बनाइदिएर 2000 रुपियाँ बनाइदिए। त्यसको 3 वर्ष पश्चात फेरि एमालेकै युवराज खतिवडाले 2076-77 को बजेट मार्फत यसलाई बढाएर फेरि 3000 रुपियाँ पुर्याइदिए। अनि पछि आर्थिक वर्ष 2078-79 का लागि अध्यादेश मार्फत ल्याइएको विनियोजन विधेयकले यसमा थप 1000 बढाइदिएर वृद्ध भत्ता 4000 रुपियाँ पुर्याएको थियो। यसरी अहिले 68 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकहरूले मासिक 4000 रुपियाँ वृद्ध भत्ता स्वरूप पाइरहनु भएको छ।
अब वृद्ध भत्ता बढाउने सँगसँगै यो पाउन इलिजिबल हुने उमेर घटाउनेमा पनि एक खाले होडबाजी छ। किनकि यसअगाडि वृद्ध भत्ता पाउने उमेर 70 वर्ष थियो भने आर्थिक वर्ष 2079-80 सालको बजेट मार्फत प्रधानमन्त्री शेरबहादुर देउबा र अर्थमन्त्री जनार्दन शर्मा भएको बेलामा यो उमेर घटाइएर 68 बनाइएको थियो। अझ वृद्ध भत्ता बाँड्न सुरु गर्दा त यो उमेर जम्मा 75 मात्र थियो। यानि कि 28 वर्षमै वृद्ध भत्ता पाउने उमेर 75 बाट घटेर 68 पुगेको छ र भत्ता चाहिँ 100 रुपियाँ बढेर 4000 पुगिसकेको छ। यसरी हेर्दा सुरु एमाले गरे तापनि वृद्ध भत्ताको राजनीतिमा सबै पार्टी समावेश भएका छन्। सबैले आफ्नो भाग खोजेका छन्। कसैले पैसा बढाइदिएका छन् त कसैले उमेर घटाइदिएका छन्। यो योजना आफ्नै योजना हो जस्तो सबैले बनाइरहेका छन्। तर यसलाई क्यापिटलाइज गर्न सकेको भनेको चाहिँ एमाले नै हो। एमालेकै नेता सुरेन्द्र पाण्डे स्वयंले जसले जति बढाए पनि उमेर घटाए पनि वृद्ध भत्ताका लागि जनताले एमालेलाई नै क्रेडिट दिइरहन्छन् भनेर त सदनमै भनेका छन्। वृद्ध भत्ता जतिसुकै कुरा गरे यो एमालेको ब्रान्ड जस्तो हुन्छ। तपाईँ 68 मा जार्नुहोस् 58 मा जार्नुहोस् केही फरक पर्दैन। किनभने जनयुद्धमा हाम्रो दाबी पुग्दैन, राष्ट्रिय मेलमिलापमा पनि हाम्रो दाबी पुग्दैन, त्यो काङ्ग्रेसको दाबी पुग्छ। हाम्रो अरू कुरामा दाबी पुग्दैन, हाम्रो भएको भनेको यही वृद्ध भत्ता त हो नि भनेर उनले भनेका छन्। अब यो सबै क्रेडिटको गेम मात्र भइरहेको छ, कसले स्याबासी पाउने भन्ने मात्र भइरहेको छ। तर वास्तवमा वृद्ध भत्ता बापत कति रकम गइरहेको छ र यसले राज्यलाई भोलिको दिनमा कसरी झन गरिब बनाउँदैछ भन्ने विषयमा चाहिँ बहस हुन आवश्यक छ। गत आर्थिक वर्षका लागि कुल 17 खर्ब 51 अर्ब 31 करोडको बजेट ल्याएको सरकारले सामाजिक सुरक्षातर्फ खर्च गर्नका लागि मात्रै कुल आर्थिक विनियोजनको 9% अर्थात् 1 खर्ब 57 अर्ब 73 करोड बराबर छुट्याएको छ। यानि कि बजेटकै 9% रकम वृद्ध भत्ता, अन्य सामाजिक सुरक्षा भत्ता जस्तै एकल महिला भत्ता, अपाङ्ग भत्ता लगायतका लागि भनेर राखिएको छ। यसरी अहिले सामाजिक सुरक्षा भत्ता पाउनेको सङ्ख्या 38,277,000 पुगेको छ र यो सङ्ख्या बढेको बढै छ। किनकि 2075-76 सालमा यो सङ्ख्या 28,27,518 थियो। यसरी यो सङ्ख्या हेर्दा 5 वर्षमै 10 लाखले बढेको देखिन्छ। अझ डरलाग्दो तथ्याङ्क त के छ भने 2075-76 कै आर्थिक वर्षमा करिब 41 अर्ब सामाजिक सुरक्षा भत्ताको रूपमा गएको थियो। तर त्यस पछाडिको 5 वर्षमै यो रकम 4 गुणाले बढेर करिब 1 खर्ब 58 अर्ब बराबर पुगेको छ। अब यो रकम भोलिको दिनमा झन बढ्दै जाने प्रश्न छ, किनकि नेपालको वृद्ध जनसङ्ख्या बढ्दैछ। तपाईँले नेपालको विभिन्न उमेर समूहको जनसङ्ख्याको विगत 10 वर्षको यो ग्राफ हेर्नुभयो भने पनि 14 वर्षसम्मको उमेर घटिरहेको छ, जन्मने सङ्ख्या घट्दो छ, तर 65 वर्षमाथिको वृद्ध जनसङ्ख्या भने बढेको बढै छ। अहिले करिब 18 लाख रहेको 65 वर्षभन्दा माथिको यो जनसङ्ख्या सन् 2050 सम्ममा बढेर 65,68,000 अर्थात् त्यति बेलाको कुल जनसङ्ख्याको 18.6% हुने न्युमेरिक प्रेडिक्सन छ। यसमा एकल ज्येष्ठ नागरिक करिब 4% हुने देखिन्छ। यसले हाम्रो नेपाली समाज दिनदिनै ज्येष्ठ नागरिकको समाज हुने दिशातर्फ अगाडि बढिरहेको प्रष्टसँग देखाउँछ। त्यस्तै बिस्तारै संसारभरि औषधिको विकासले हामी सबैको लाइफ एक्सपेक्टेन्सी बढाइरहेको छ। सेन्ट्रल डिपार्टमेन्ट अफ सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी त्रिभुवन युनिभर्सिटीका प्रोफेसर काशीनाथ खनालको रिसर्च अनुसार अब 2041 सालसम्ममा नेपालीहरूको लाइफ एक्सपेक्टेन्सी एट बर्थ बढेर 95 वर्षसम्म पुग्ने देखिएको छ। यसरी हेर्दा अबको पुस्ता लामो बाँच्ने त देखिएको छ, तर त्यसको प्रत्यक्ष भार भने युवा पुस्ताले उठाउनु पर्ने हुन्छ। नेपालमा एजिङ पपुलेसन हुने त पक्का छ। अब प्रश्न उठ्छ, त्यो पपुलेसन भोलिको दिनमा कोसँग डिपेन्डेन्ट हुन्छ त? अफकोर्स सरकारसँगै हुनु पर्यो। सो फेरि प्रश्न उठ्छ, के सरकारले अहिले जसरी नै त्यो जनसङ्ख्यालाई भोलिको दिनमा पनि वृद्ध भत्ता बाँडिरहन सक्छ त? सरकारसँग त्यति पैसा हुन्छ त? यसको सिम्पल उत्तर हुन्छ, यो सम्भव छैन। किनकि नेपालको वर्किङ पपुलेसन घटिरहेको छ। युवाहरू जति त विदेशमा छन्, ट्याक्स तिर्ने जनसङ्ख्या कम हुँदैछ। त्यसकारणले गर्दा एट द एन्ड अफ द डे त्यो भार नेपालमै रहेका युवाहरूलाई पर्ने हो, किनकि कर तिर्ने भनेको त उनीहरूले नै हो। सो ट्याक्स रेट बढाउने सम्भावना पनि छ। तर अगेन ट्याक्स रेट बढाए तापनि त्यो पपुलेसनको लागि त्यो सफिसियन्ट हुँदैन।
सो अब के गर्ने त? अब यो ठुलो समस्या हुँदै गएको छ र मुख्य हामीले गर्नुपर्ने भनेको चाहिँ वृद्ध भत्ताको विषयलाई लिएर भइरहेको राजनीति रोक्न आवश्यक छ। नेपालीहरूको आयु या लाइफ एक्सपेक्टेन्सी बढिरहेको छ भने किन वृद्ध भत्ता दिने उमेर घटाउनु पर्यो त? बरु आलोचना भयोस् तर त्यो उमेरलाई अब बढाउँ, अलिक बुढो भएपछि मात्र वृद्ध भत्ता दिउँ भन्ने खालको नेतृत्व चाहिन्छ। अर्को कुरा यो अवकाश अवधि हुन्छ नि, सरकारी जागिरको रिटायरमेन्टको उमेर, यसलाई पनि बढाउन आवश्यक देखिन्छ। 31 वर्ष अगाडि रिटायरमेन्ट उमेर 60 वर्षबाट घटाएर 58 वर्ष पुर्याइएको थियो। अहिले बल्ल बल्ल फेरि 60 नै पुर्याउने गरी बिल प्रपोज भएको छ। म त भन्छु 60 होइन, अझै बढाउँ, किनकि हाई जीडीपी भएका देशहरूमा सेवानिवृत्ति उमेर यानि कि रिटायरमेन्ट उमेर प्राय 70 वर्षको हाराहारीमा छ। अधिकांश युरोपेली देशहरूमा त 65 वर्ष वा सोभन्दा माथि छ। अनि चाइना बाहेक प्राय मुलुकहरू जहाँ रिटायरमेन्ट एज कम छ त्यस देशहरूको जीडीपी पनि कम नै छ। नेसनल लाइब्रेरी अफ मेडिसिनको रिसर्च अनुसार युवा र पाका कामदारको प्रोडक्टिभिटीमा खासै फरक नरहेको देखिएको छ। युवाहरूमा जोस त हुन्छ तर त्यो कुरा सिक्न अझै उनीहरूलाई समय लागिरहेको हुन्छ, तर पाकाहरूसँग त्यो अनुभव हुन्छ। यदि वर्किङ एज बढाउने हो भने यसले अर्थतन्त्रमा फाइदा नै गर्ने देखिन्छ। अब वृद्ध भत्ताकै समस्यालाई समाधान गर्न अर्को महत्त्वपूर्ण काम चाहिँ के गर्न सकिन्छ भने वृद्ध भत्तालाई अब उमेर सँगसँगै मात्र नभएर नेसेसिटीको आधारमा पनि बाँड्ने गर्नुपर्छ। सबैलाई होइन, आवश्यकता अनुसार मात्र बाँड्ने गर्नुपर्छ। एकदमै धनी वा एक्टिभली काम गरिरहेको पपुलेसनलाई वृद्ध भत्ता कटौती गर्न सकिन्छ। मैले भन्न खोजे इक्वालिटी होइन, इक्विटीको अप्रोच अपनाउन सकिन्छ। अब यहाँनिर हामीले फेरि वृद्ध भत्ताको कुरा गरिरहँदा मेन विषय भनेको चाहिँ वृद्ध भत्ता भन्दा पनि हाम्रो एजिङ पपुलेसनको ख्याल चाहिँ राज्यले कसरी गर्ने हो भन्ने नै हो। विभिन्न देशहरूले पैसा बाँडेर भन्दा पनि कुनै एउटा एज पछाडि सरकारले नै सम्पूर्ण दायित्व लिएको देखिन्छ। यसका निम्ति वृद्ध वृद्धाका लागि भनेर सामुदायिक आवासहरू बनाएको देखिन्छ, जसमा नर्सिङ, केयर गिभिङ अथवा चाहिँ विभिन्न रूपमा सहायता सेवाहरू राखेको देखिन्छ। अब अर्को हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो बढ्दै गएको उमेर भनेको एकदमै चञ्चल उमेर हो। वृद्ध वृद्धालाई समय एकदमै ढिलो गए जस्तो अनुभव हुन्छ। उहाँहरूसँग लामो अनुभव त हुन्छ तर त्यो अनुभव हाम्रो पुस्ताले अथवा त्योभन्दा तल्लो पुस्ताले उहाँहरूलाई समय दिएर सुन्ने फुर्सदै हुँदैन। उहाँहरूको अनुभवहरू पुस्तौँ पुस्तासम्म काम लाग्ने हुन्छ। त्यो अनुभवलाई पनि हामीले क्यापिटलाइज गर्न सकिन्छ। जस्तै एउटा मुभी छ नेटफ्लिक्समा द इन्टर्न भन्ने, जसमा रिटायर्ड पर्सनलाई एउटा अफिसमा इन्टर्नको रूपमा हायर गरिन्छ बस उनको अनुभवको लागि। त्यो व्यक्तिले एउटा मिड 20sमा चलिरहेको यङ अन्टरप्रेनरको लाइफलाई नै म्यानेज गर्न धेरै महत्त्वपूर्ण भूमिका खेलिदिन्छ। सो यदि यसो गर्ने हो भने त्यो वृद्ध वृद्धावाला पुस्ता पनि लेफ्ट आउट फिल नहुने भयो। उहाँहरूलाई पनि एउटा बोझ भन्दा पनि केही काम नै गरिरहेको छु भन्ने अनुभव हुने भयो। युवा पुस्ताहरूले पनि धेरै कुरा सिक्ने भए, जसले गर्दाखेरि त्यही अनुभवका लागि उहाँहरूले सम्मान सँगसँगै पैसा पनि पाउनुहुने भयो। सो एट द एन्ड अफ द डे यसले सरकारमाथि भएकै बोझलाई घटाउने काम गर्छ। यसरी सबै हेरिरहँदा अहिले तत्कालै हामीले गर्नुपर्ने एकदमै आवश्यक कुरा भनेको चाहिँ के हो भने यो वृद्ध भत्ताको विषयमा भइरहेको राजनीतिलाई चाहिँ आजैबाट रोक्न आवश्यक छ। अब नयाँ बजेट प्लान हुँदैछ, अहिलेबाट नै धेरै यताउति भइरहेको छ। सो यस्ता योजनाहरू जसले दीर्घकालीन रूपमा हामीलाई बेफाइदा गर्छ त्यसलाई अर्कै अप्रोचबाट हेर्न आवश्यक छ। बाँकी त चल्दैछ, चल्दै नै जान्छ। हस् त, थ्याङ्क यू फर वाचिङ।